So this topic is also very important in the perspective of derivative market. We have came across swap many times. So what exactly is swapping? So what is a swapping? So there are two friends. Euta Ram cha, euta Sam cha. Ram lives in Tarai and Sam lives in Jumla. ठिक छ अब रामलाई चाहिँ एप्पल खाने मन छ तर श्यामलाई चाहिँ राइस चाहिरहेछ राइस खाने मन छ राम तराईको छ मान्छे श्याम चाहिँ जुम्लाको छ अब रामले मार्केटमा बुझ्दाखेरि के छ भन्दाखेरि एप्पलको प्राइस 200 पर केजी रहेछ ठिक छ तर श्यामको यहाँ त्यही एप्पल 20 पर केजी छ है एकछिन बुझौँ रामको तराईमा एप्पल 200 पर केजी तर श्यामको त्यहाँ त्यही एप्पल 20 पर केजी छ जुम्लामा अब राइसको कुरा गर्ने हो भने रामको तराईमा राइस चाहिँ 20 पर केजी रहेछ तर त्यही राइस जुम्लामा 200 पर केजी छ अब प्रब्लम छ फसाद छ तिनीहरूको एउटा कमन फ्रेन्ड छ मोहन मोहनले दुईटै कन्डिसन बुझिसकेको छ र मोहन रामको यहाँ जान्छ र रामलाई भन्छ यु सुड पर्चेज राइस यु सुड पर्चेज 1 केजी अफ राइस त रामले भन्छ मलाई राइस चाहिएको होइन आई निड एप्पल मोहनले भन्छ कन्भिन्स गर्छ त राइस किनेर त ल्या 1 केजी होइन सो रामले 1 केजी राइस किनेर ल्याउँछ अनि उता श्यामलाई भन्छ त 1 केजी एप्पल किनेर ल्या अनि श्यामको पनि आन्सर त्यही हुन्छ मलाई एप्पल चाहिएको होइन आई निड राइस अनि त्यसलाई नि मोहनले कन्भिन्स गर्छ होइन त एप्पल 1 केजी किनेर त ल्या सो श्यामले पनि 1 केजी एप्पल किनेर ल्याउँछ अब नाउ देयर इज अ कमन फ्रेन्ड मोहन त्यसले के गरिदिन्छ रामले किनेको जुन राइस हो त्यो श्यामको यहाँ ट्रान्सफर गरिदिन्छ र श्यामसँग जुन एप्पल छ 1 केजी त्यो एप्पल रामको यहाँ ट्रान्सफर गरिदिन्छ अब कुरा के भयो भन्दाखेरि रामले एप्पल नै पायो श्यामले राइस नै पायो रामले एप्पल 20 रुपिजमै पायो र श्यामले राइस 20 रुपिजमै पायो र यस्तो गरे बापत दुइटैले मोहनलाई 5-5 रुपिज कमिसन दियो ठिक छ अब नाउ लेट्स सी है त यदि स्वापिङ नगरेको भए यिनीहरूको टोटल कस्ट कति हुन्थ्यो 200मा रामले एप्पल खान्थ्यो 200मा श्यामले राइस खान्थ्यो त टोटल कस्ट त 400 हुन्थ्यो ठिक छ तर स्वाइपिङ गरिसकेपछि के भयो रामले 20 रुपियाँमै एप्पल पायो र श्यामले 20 रुपियाँमै राइस पायो भनेपछि 40 त्यो भयो प्लस 5-5 कमिसन दियो भनेपछि 50 रुपियाँ भयो अब यिनीहरूलाई नेट गेन कतिको भयो भन्दाखेरि 200 रुपियाँ तिर्नु परिरहेको थियो 400 रुपियाँ तिर्नु पर्दा परिरहेको थियो 200 200 गरेर तर यिनीहरूले 50 रुपिज मात्रै तिर्यो भनेपछि 350 नेट गेन भयो प्लस अब यिनीहरूको इफेक्टिभ कस्ट कति पर्यो भन्दाखेरि 20 रुपियाँ चाहिँ खाएको प्लस 5 रुपियाँ कमिसन भनेपछि 25 रुपियाँ पर्यो इफेक्टिभ कस्ट एकजनाको सो लुक स्वापिङ भनेको एक्ज्याक्टली यही हो स्वापिङ भनेको एक्सचेन्ज अफ ट्रान्जेक्सन्स है सो सिम्पल भाषामा इज द एक्सचेन्ज अफ ट्रान्जेक्सन्स किन गरिन्छ त टु गेट बेनिफिट सो बेनिफिट पाउनको लागि टु गेट प्रफिट यदि कुनै व्यक्तिले या कुनै कम्पनीले ट्रान्जेक्सनहरू एक्सचेन्ज गर्छ भने इन सिम्पल ल्याङ्ग्वेज वी कल इट एज स्वापिङ ठिक छ सो लेट्स सी है अब स्वाइपिङ त धेरै हुन्छ एउटा इन्ट्रेस्ट रेट स्वाइप हुन्छ करेन्सी स्वाइप हुन्छ तर यो सबै कुराहरू सेम जुन प्रोसेसमा मैले अघि भने सेम प्रोसेसमा जान्छ लेट्स सी है त एउटा अर्को इन्ट्रेस्ट रेट स्वाइपको म एउटा इक्जाम्पल दिन्छु द्याट विल मेक यु इभन मोर क्लियर ठिक छ अब एउटा ए लिमिटेड भन्ने कम्पनी रहेछ मानौ र अर्को बी लिमिटेड भन्ने कम्पनी रहेछ ठिक छ अब ए लिमिटेडलाई पनि लोन चाहिएको रहेछ अनि बी लिमिटेडलाई पनि लोन चाहिएको रहेछ सो ए लिमिटेड ब्याङ्कमा जान्छ उसलाई ए लिमिटेडको अलिकति क्रेडिबिलिटी राम्रो थियो त्यसको पास्ट हिस्ट्री क्रेडिटमा एकदमै क्रेडिबल पर्सन रहेछ र ब्याङ्कले भने ओके ठिक छ हामी तपाईँलाई दुईवटा रेट अफर गर्छौँ एउटा भनेको तपाईँ
फिक्स्ड रेट 8% तिर्नु पर्यो भन्छ है। सो इयरली तपाईँले 8% तिर्नुपर्छ भन्ने एउटा रेट उसलाई प्रपोज गर्छ। अनि अर्को रेट के भन्छ भन्दाखेरि फ्लोटिङ रेट छ। फ्लोटिङ रेट चाहिँ कस्तो हुन्छ भन्दाखेरि लाइबोर प्लस 1% तिर्नुपर्छ तपाईँले भन्छ। अब यो लाइबोर भनेको त थाहा होला नि त होइन। युजली ब्याङ्कको रेटहरू लाइबोरले नै के गरिदिन्छ, डिसाइड गरिदिन्छ। लाइबोर भनेको लन्डन इन्टर ब्याङ्क अफर्ड रेट, LIBOR। एल भनेको लन्डन, आई भनेको इन्टर, बी भनेको ब्याङ्क, ओ भनेको अफर्ड रेट। सो लाइबोर भनेको लन्डनले इन्टर ब्याङ्कहरूको लागि अफर गरेको रेट हो, ठिक छ। अनि त्यहीको बेसिसमा हाम्रो यहाँ पनि सबै वर्ल्डभरि रेटहरू डिटरमाइन हुन्छ र त्यो रेट चेन्ज भइराखेको हुन्छ। सो अब ब्याङ्कले एलाई के अफर गर्छ भन्दाखेरि, ओके तपाईँले यदि फिक्स इन्ट्रेस्ट दिनुहुन्छ भने तपाईँले 8% तिरे पुग्यो, तर तपाईँ यदि फ्लोटिङ तिर्न चाहनुहुन्छ भने जुन लाइबोर होला लाइबोरमा प्लस 1% गरेर तिर्नु पर्ला। यदि लाइबोर 6 भयो भने तपाईँको 7 पुग्यो, तर कुनै बेला लाइबोर 9 भयो भने 9+1 तपाईँको 10% पनि हुन जान्छ। सो लाइबोर भनेको फ्लोटिङ हुन्छ, चेन्ज भइराख्ने कुरा हो, तर फिक्स रेट चाहिँ यदि जानुहुन्छ भने तपाईँलाई 8%मा भनेर अफर गर्छ। अनि एले के गर्छ भन्दाखेरि, ओके एले डिसाइड गर्छ कि होइन म फ्लोटिङमै जान्छु भनेर। ओके एले सोच्छ लाइबोर कम नै होला, सो म कहाँ जान्छु, फ्लोटिङ रेट नै जान्छु, सो लाइबोर प्लस 1% नै तिर्न रेडी हुन्छ को ए लिमिटेड। अनि त्यस्तै बी लिमिटेड पनि ब्याङ्कमा गयो, अनि बी लिमिटेडलाई पनि ब्याङ्कले दुईवटा प्रपोज गर्यो। यदि तपाईँ फिक्स रेट तिर्न चाहनुहुन्छ भने 12%, यदि फ्लोटिङ गर्न चाहनुहुन्छ भने लाइबोर प्लस 3% तिर्नुपर्छ भनेर, ठिक छ। ओके सो यहाँसम्म बीले के भन्छ, होइन म फ्लोटिङमा जाँदैन, म फिक्स नै तिर्छु। उसलाई के लाग्छ भन्दाखेरि लाइबोर एकदमै के जहाँ हुनसक्छ, चेन्ज हुनसक्छ, र लाइबोर 12 भयो भने त उसले 15 तिर्नु पऱ्यो नि त होइन, 12+3, सो इट इज एक्सपेन्सिभ। सो उसले के भन्छ बीले, होइन म फिक्स तिर्छु। अनि युजली त्यहाँ एउटा एजेन्ट आउँछ, उसले के गरिदिन्छ, होइन यसो गरौँ यिन दुइटालाई स्वप गरिदिउँ, ठिक छ। तर फर्स्टमा विदाउट स्वप कति भइरहेछ यिनीहरूलाई रियलाइज गराउँछ त्यो कमिसन, त्यो एजेन्टले है। ओके एले कति तिरिरहेछ, एले लाइबोर प्लस 1% तिरिरहेछ, बीले कति तिरिरहेछ, फिक्स्ड 12% तिरिरहेछ। भनेपछि टोटल इन्ट्रेस्ट यो दुईवटा मान्छेले कति तिरिरहेछ, लाइबोर प्लस 12+1 भनेको 13% तिरिरहेछ होइन, किनकि एले चाहिँ लाइबोर प्लस 1 तिरिरहेछ अनि बीले फिक्स रेटमा गएको छ 12%। त्यसो भए यिन दुइटाको टोटल इन्ट्रेस्ट कति भयो त, लाइबोर प्लस 13% भयो, किनकि 1 र 12 जोड्दाखेरि 13% भयो। अब उसले के देखाउँछ, ल हेरौँ स्वप गर्यो भने के हुन्छ। ओके एलाई भन्छ तपाईँ फिक्स तिर्नुहोस्, बीलाई भन्छ तपाईँ फ्लोटिङमा जानुहोस्, ठिक छ। एलाई फिक्स तिराउन खोज्छ र बीलाई चाहिँ कहाँ पठाउँछ, फ्लोटिङ तिर्न तपाईँ रेडी हुनुहोस् भन्छ। अब स्वप गरिदिन्छ त्यो दुइटाको एक्सचेन्ज, अघि ए चाहिँ फ्लोटिङमा गएको थियो, बी चाहिँ फिक्स्डमा गएको थियो, अब यिनीहरूको ट्रान्जेक्सनलाई एक्सचेन्ज गरिरहेछ। एलाई भन्छ तपाईँ फिक्स माग्नुहोस् र बीलाई भन्छ तपाईँ फ्लोटिङ जानुहोस्। सो अब एले फिक्स्ड माग्यो भने एलाई त 8%मा दिइरहेछ, अनि बीले फ्लोटिङ माग्यो भने लाइबोर प्लस 3% छ। सो यसरी टोटल इन्ट्रेस्ट यिनीहरूले कति तिरिरहेछ, लाइबोर प्लस 11%। सो बिफोर स्वाप चाहिँ के भइरहेको थियो, लाइबोर प्लस 13% तिरिरहेको थियो, तर स्वाप गर्यो भने के भइरहेछ, लाइबोर प्लस 11%। यो दुईवटामा डिफ्रेन्स अहिले नै आइसक्यो, कति पर्सेन्टको डिफ्रेन्स आइसक्यो, 2%। सो स्वाप गर्ने बित्तिकै यिनीहरूलाई 2%को गेन भइरहेछ, ठिक छ। यदि 1% कमिसन तिर्यो भने पनि यिनीहरूलाई स्टिल गेन कति भइरहेछ, 1%। सो 1%लाई यिनी दुइटैले बाँडेर हाफ हाफ पर्सेन्ट केही नभए पनि बेनिफिट भइरहेछ टोटल इन्ट्रेस्ट पे गर्नमा। सो लास्टमा इन्ट्रेस्ट पे गर्दाखेरि एको जति तिर्ने हो एले त्यति नै तिर्छ होइन, भनेको एले अगाडि ल ठिक छ उसले म फ्लोटिङमै जान्छु भनेको उसलाई जति फ्लोटिङ छ त्यही तिर्छ, तर 0.5% कम तिर्छ। अनि बीले चाहिँ फिक्स्डै तिर्ने भए पनि उसले 0.5% कम तिर्छ, र बीले कति तिर्न थाल्छ, 11.5%। अनि एले अघि के तिरिरहेको थियो, लाइबोर प्लस 1%, अब त्यसलाई पनि 0.5% गेन भयो, र उसले कति तिर्छ, लाइबोर प्लस 0.5%। भनेपछि स्वाप गर्दाखेरि कसरी बेनिफिट हुन्छ, यो यो इक्जामबाट इक्जाम्पलबाट एकदम क्लियर हुन्छ होइन। सो स्वपिङ भनेको केही होइन, जुन ट्रान्जेक्सन पर्फर्म भएको छ टु अर मोर देन टु पिपलको, त्यसलाई के गरिदिनु त, जस्ट
एक्सचेन्ज अफ ट्रान्जेक्सन, एउटाले एउटा तिर्नी बनाइदिने, अर्कोले अर्को तिर्नी बनाइदिने, टु गेट म्युचुअल बेनिफिटको लागि है. थ्याङ्क यू. सो दिस टपिक इज अल्सो भेरी इम्पोर्टेन्ट इन द पर्सपेक्टिभ अफ डेरिभेटिभ मार्केट.